आफूलाई केन्द्रीय सरकार जस्तै ठान्ने भ्रम नराख्न स्थानीय र प्रदेश सरकारलाई प्रधानमन्त्री ओलीको आग्रह। अधिकार दिन नहिचकिचाएको जिकिर। संक्रामक रोगको महामारी रोक्न देशभर सुविधा सम्पन्न संरचना बनाउन संसदीय उपसमितिको जोड। तीनै तहका राज्य संरचना अनुसार छुट्टै ऐन ल्याउन सुझाव। कोरोना संक्रमण नकारात्मकतातिर गएको प्रधानमन्त्री ओलीको भनाई। भयावह हुन नदिनेतर्फ ध्यान दिन निर्देशन। स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह। कोरोना भाइरसको संक्रमण बढेपछि भारतमा फेरि नयाँ निर्देशिका जारी। स्वास्थ्य मापदण्डमा थप कडाई। विभिन्न राज्यमा लकडाउन। र 3 देशीय कप अन्तर्राष्ट्रिय फुटबलमा किर्गिस्तानलाई हराउँदै बङ्गलादेशको विजयी सुरुवात। भोलि नेपाल र किर्गिस्तान भिड्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहमा पुँजीगत खर्च गर्ने क्षमतामा बढाउने गरी बजेट विनियोजन गरिने बताउनु भएको छ। बुधबार नेपाल नगरपालिका सङ्घको 28औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पुँजीगत खर्च गर्ने क्षमताको कमी हुनु राष्ट्रिय कमजोरीको रूपमा रहेको बताउनुभयो। पुँजीगत खर्च गर्ने क्षमता भएकाहरूले पनि खर्च गर्न नसकेको अवस्थामा क्षमता नभएको ठाउँमा धेरै बजेट दिँदा खर्च कम देखिएको उहाँले बताउनु भएको छ। कोभिड-19 सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित संसदीय उपसमितिले 18 बुँदे सुझाव सहितको प्रतिवेदन शिक्षा तथा स्वास्थ्य समितिमा पेश गरेको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको आज बसेको बैठकमा उपसमितिका संयोजक जीवनराम श्रेष्ठले समिति सभापति जयपुरे घरतीलाई प्रतिवेदन बुझाउनु भएको हो। उपसमितिले कोभिडसँग सम्बन्धित देशैभरिका अस्पताल, प्रयोगशाला र क्वारेन्टिनहरूको स्थलगत अनुगमन गरी 18 बुँदे सुझाव सहितको प्रतिवेदन तयार पारेको संयोजक श्रेष्ठले बताउनु भएको छ। उपसमितिले कोभिड जस्ता संक्रामक महामारी भविष्यमा पनि आउन सक्ने सम्भावनालाई ध्यानमा राखी उपचार र नियन्त्रणका लागि सबै प्रदेश र केन्द्रमा आवश्यक सुविधा सहितको संरचना तयार गर्नुपर्ने सुझाव दिएको छ। त्यस्तै देशैभरिका प्रत्येक अस्पतालमा संक्रामक रोग सम्बन्धी निश्चित शय्याको युनिट व्यवस्था गर्नुपर्ने, अस्पतालहरूमा अक्सिजन प्लान्ट राख्नुपर्ने, चिकित्सकको अभाव हुन नदिन चिकित्सक बढुवा प्रणालीमा नीति परिवर्तन र सुधार गर्नुपर्ने, अस्पतालहरूमा दरबन्दी अनुसार जनशक्ति व्यवस्थापन गर्नुपर्ने, खुला बोर्डर भएका ठाउँहरूमा स्थायी स्वास्थ्य परीक्षण केन्द्रको व्यवस्था गर्नुपर्ने सुझाव उपसमितिको छ। त्यस्तै प्रादेशिक अस्पतालहरू प्रदेशले नै सञ्चालन गर्ने व्यवस्था गर्नुपर्ने, केन्द्र, प्रदेश र स्थानीय तह अन्तर्गतका सबै अस्पताल र स्वास्थ्य केन्द्रहरूलाई सञ्चालन गर्न स्पष्ट नीति ल्याउन पर्ने, प्रादेशिक र जिल्ला अस्पतालहरूलाई भेन्टिलेटर सहितको आइसियु लगायतका सेवाहरू प्रदान गर्ने गरी सुविधा सम्पन्न बनाउन पर्ने, कारागारमा संक्रामक रोगको उपचारका लागि छुट्टै बजेट व्यवस्था गर्नुपर्ने, निजी अस्पतालहरूमा स्वास्थ्य उपचारमा समरूपता कायम गरी दर रेट सम्बन्धी नीति निर्माण गरी लागू गर्नुपर्ने, महामारी विपदमा स्थानीय तहको भूमिकालाई बढाउन क्षमता अभिवृद्धि गर्नुपर्ने, संक्रामक रोगको उपचार, रोकथाम र नियन्त्रणका लागि विद्यमान कानुनहरू अपुग हुने भएकाले तिनै तहका राज्य संरचनालाई ध्यान दिई छुट्टै ऐन ल्याउन पर्ने, कोभिड-19 खोप वितरण कार्यक्रम सरल र प्रभावकारी बनाइन पर्ने र छिमेकी देशहरूमा कोभिडको लहर बढ्दो क्रममा देखिएकाले नेपाल सरकारले पनि सतर्कता अपनाउन थप कदम चाल्न पर्ने लगायतका सुझावहरू प्रतिवेदनमा समावेश गरिएको संयोजक स्पष्टले बताउनुभयो। जस्ता संक्रामक महामारी भविष्यमा पनि आउन सक्ने सम्भावनालाई ध्यानमा राखी उपचार र नियन्त्रणको लागि सबै प्रदेश र केन्द्रमा आवश्यक सुविधा सहितको संरचना तयार गर्न ध्यान दिनुपर्ने। 2. प्रत्येक अस्पतालमा संक्रामक रोग सम्बन्धी निश्चित शय्याको युनिट व्यवस्था गर्नुपर्ने। 3. निजी तथा सरकारी अस्पतालहरूमा अक्सिजन प्लान्ट राख्ने व्यवस्था मिलाउनु पर्ने र भएका अक्सिजन प्लान्टहरू निरन्तर रूपमा चालु अवस्थामा राख्ने। 4. संक्रामक तथा अन्य रोगहरूका बारेमा जनस्तरमा निरन्तर रूपमा जनचेतना विकासको अभियान सञ्चालन गर्नुपर्ने। 5. हाल स्वास्थ्य सेवामा दुर्गम र सुगम सम्बन्धी नीति त यथावत भएकोले विशेषज्ञ चिकित्सकको अभाव भएको छ, तसर्थ चिकित्सक बढुवा प्रणालीमा नीति परिवर्तन र सुधार गर्नुपर्ने। 6. अस्पतालहरूमा दरबन्दी अनुसार जनशक्ति व्यवस्थापन गर्ने।
शिक्षा तथा स्वास्थ्य समितिले कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गत भदौ 9 गते सांसद जीवनराम श्रेष्ठको संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गरेको थियो, जसमा सांसदहरू अञ्जना विसङ्के, एकवाल मिया, तिलबहादुर महछेत्री, नमिता कुमारी चौधरी, सन्तकुमार थारू र सरिता नेउपाने सदस्य रहनु भएको थियो। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले आयोजनाको पूर्व तयारी सम्पन्न गरेपछि मात्रै ठेक्का लगाउन यसअघि दिएको निर्देशनलाई कडाइका साथ कार्यान्वयन गर्न नेपाल सरकार शहरी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकमा हनुमन्ते कोरिडोरको हालसम्मको कार्यप्रगतिको सम्बन्धमा छलफल गरेपछि समितिले मन्त्रालयलाई यस्तो निर्देशन दिएको हो। समितिले आज गरेका निर्णयहरूबारे सभापति कल्याणी कुमारी खड्काले जानकारी दिनुभयो। आयोजना पूर्व तयारीका काम सम्पन्न गरी ठेक्का नलगाउन समितिले यसअघि नै मन्त्रालयहरूलाई र सम्बन्धित निकायलाई निर्देशन दिएको विषयमा पुनः स्मरण गराउँदै आगामी दिनमा सोही अनुसार प्रक्रिया पूरा गरी आयोजनाको काम अगाडि बढाउन र कडाइका साथ समितिको निर्देशनलाई कार्यान्वयन गरी काम अगाडि बढाउन समिति नेपाल सरकार शहरी विकास मन्त्रालयले निर्देशन गर्छ। हनुमन्ते कोरिडोरको निर्माण कार्यमा उल्लेख्य प्रगति भएको देखिए पनि मध्यपुर, थिमी र सूर्यविनायक नगरपालिकाभित्रका केही स्थानमा देखिएका समस्यालाई तत्काल समाधान गर्न सम्बन्धित सबैलाई समितिले सुझाव समेत दिएको छ। निर्माणको कार्यमा उल्लेख्य प्रगति भएको देखिए तापनि मध्यपुर, थिमी नगरपालिका वडा नम्बर 3 र सूर्यविनायक नगरपालिका वडा नम्बर 2 का केही स्थानीयहरूमा देखिएको अवरोध, जनताका समस्या समाधान स्थानीय तह, जिल्ला प्रशासन, सम्बन्धित आयोजनाहरूले आवश्यक समन्वय गरी उपयुक्त निकास निकाल्न आवश्यक देखिएको छ। कोरिडोर निर्माणका क्रममा नागरिकको जग्गा समेत पर्ने भएकाले सम्पत्तिको हक संरक्षण गरी जग्गा एकीकरण योजना मार्फत सुनिश्चित गर्ने र अन्य समस्या समाधानका लागि समितिले समेत पहल गर्ने निर्णय बैठकले गरेको सभापति खड्काले बताउनुभयो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले जातीय छुवाछुत तथा भेदभावलाई अन्त्य गर्न चेतनामूलक अभियान चलाउन पर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको कानुन, न्याय तथा मानव अधिकार समितिको आजको बैठकमा जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव, कसुर र सजाय ऐन 2068 को विधानोत्तर अवस्थाको परीक्षण सम्बन्धमा विज्ञबाट प्रस्तुत प्रतिवेदनमाथि छलफल गर्दै मन्त्री श्रेष्ठले जातीय छुवाछुत तथा भेदभाव अन्त्य गर्नका लागि कानुन भए पनि व्यवहारमा लागू नभएकाले जनचेतनामूलक अभियान सञ्चालन गर्न पर्ने बताउनु भएको हो। कानुनबारे जनतालाई थाहा नभएको भन्दै उहाँले तीनै तहको सरकारले कानुनबारे नागरिकलाई जानकारी गराउन पर्ने बताउनुभयो। त्यसका लागि विद्यालय स्तरका पाठ्यक्रममै समावेश गरिनुपर्ने र चेतनामूलक अभियानका लागि छुट्टै बजेट विनियोजन गर्न पर्ने बताउनुभयो। यसलाई चाहिँ हामीबाटै सुधार गर्नुपर्ने आवश्यकता मैले देखेको छ। जसले हामीले कानुन बनाउँछ, हामीले ऐन बनाउँछ, हामी पोलिसी लेभलमा छौँ, त्यहीबाट सुधार गर्नुपर्छ। सबभन्दा पहिले आफूबाट सुधार गर्नुपर्छ। यो अत्यन्त कलङ्कित रूपमा अहिले रहेको छ। यसलाई मेन कुरा भनेको यो हामीले कानुन बनायो, ऐन बनाए, तर यो बारेमा हामीले जनजनमा जानकारी गरेका छ कि छैन। हाम्रो 3 वटा तहहरू छ, स्थानीय तह छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। तीनवटा तहले यसलाई योजनाबद्ध ढङ्गले अगाडि लगाउनुपर्छ। हामीले पाठ्यक्रममा पनि अगाडि लगाउनुपर्छ र यसलाई सरकारले विकास, भौतिक विकासले मात्रै हुँदैन, सामाजिक विकास, त्यस्तै न्याय कसरी पाउँछ त्यसको विकास हामीले गर्नका लागि योजना नै हामीले यसलाई छुट्याउनु पर्ने हुन्छ। जसरी भौतिक विकासलाई हामी छुट्याउँछौँ त्यसरीले हामी चेतनामूलक अभियानको लागि मन्त्री श्रेष्ठले सरकारले चाहेर मात्रै जातीय छुवाछुत तथा भेदभाव अन्त्य हुन नसक्ने भएकाले सबै पक्षको सामूहिक प्रयास आवश्यक रहेको बताउनुभयो। बैठकमा जनता समाजवादी पार्टी नेपालका सांसद लक्ष्मणलाल कर्णले जातीय छुवाछुत तथा भेदभाव सामाजिक अपराध भएकाले यसको उन्मूलनका लागि सामाजिक रूपमै कदम चाल्न पर्ने बताउनुभयो। हिन्दू धर्मअनुसार छुवाछुतको प्रचलन रहेको उल्लेख गर्दै
उहाँले यसको समाधानका निम्ति ब्राह्मण समुदायलाई नै अघि सार्न पर्ने र पुरोहितलाई परिवर्तन गराउन पर्नेमा जोड दिनुभयो। अपराध हो या सामाजिक अपराध हो, किनभने प्रतिवेदन पढ्दै जाँदाखेरि उन्मूलन 2 चोटि 3 चोटि भइसकेको छ यो देशमा, तापनि छँदैछ। कमी बढी होला, धेरै कमी पनि भएको छ, म भन्दिनँ। मेरो आमा हुँदासम्म मेरो घरमा कोही प्रवेश गरे भने, मन्दिर त छोडिदिनुहोस्, घरमा प्रवेश गरे भने उहाँ ढोकामा बसिराख्नुहुन्थ्यो, पहिले सोध्नुहुन्थ्यो तिम्रो नाउँ के, नामबाट जात छुट्यो भने ठिकै छ, जात छुटिएन भने तिम्रो जात के सोध्नुहुन्थ्यो, अनि माथि जान बस्नुहुन्थ्यो, नभए नजानु। यो मैले उहाँलाई कति सम्झाएँ कि मैले अब राजनीतिमा लागेँ, त्यस्तो नगरिदेऊ, तिमीले जे भन्छौ त्यो गर्छौ। त्यस कारणले यो अपराध सामाजिक चेतना हो। सांसद कर्णले कानुनी सजायले मात्रै जातीय छुवाछुत र भेदभावको अन्त्य नहुने बताउनुभयो। शिक्षामा सुधार भए 1-2 पुस्तापछि आफै अन्त्य हुने भन्दै उहाँले तत्काल अन्त्य नहुने दावी गर्नुभयो। गुटगत भेला गरे कारबाही गर्ने चेतावनीका बीचमा एमालेको माधव कुमार नेपाल समूहले समानान्तर भेलालाई निरन्तरता दिएको छ। नेतृत्व विरुद्ध गुटबन्दी गरेर विधान विपरीतको गतिविधि गरेको भन्दै अध्यक्ष केपी शर्मा ओली समूहले स्पष्टीकरण सोधेको भए पनि समानान्तर भेला भने रोकिएको छैन। यसले एमाले भित्र थप समस्या ल्याउन सक्ने समेत देखिएको छ। अमृतराज काफ्लेको रिपोर्ट। सर्वोच्चको फैसलापछि पुनर्स्थापना भएको नेकपा एमाले भित्र गुटगत र समानान्तर भेलाहरू अहिले समेत भइरहेका छन्। वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेताहरूले विधान विपरीत गुटगत भेला गरेको भन्दै कारबाहीको चेतावनीका बावजुद समानान्तर भेलाहरू समेत भइरहेका छन्। वरिष्ठ नेता नेपाल समूहले महिला संगठन, युवा संघ र विद्यार्थीको समानान्तर कमिटी नै बनाइसकेको छ। अध्यक्ष ओलीले कारबाहीको डण्डा चलाउने चेतावनी दिइरहेका बेला वरिष्ठ नेता नेपालले भने कारबाही गरेर देखाउन चुनौती दिएका छन्। तपाईहरुमा अलिकता पनि नपरोस् कि हामी तर्सेका छौं, केपी ओलीको स्पष्टीकरणबाट तर्सेका छैनौं, मैदान छोडेर भाग्नेवाला छैनौं। पार्टी हामी फुटाउँदैनौं, पार्टी फुटाउने केपी ओली हुन्। पार्टी फुटाउँछन् भने कसले भने केपी ओलीले फुटाउँछन्, हामीले पार्टी फुटाउँदैन। नेकपा एमाले हाम्रो हो, केपी ओलीको होइन। त्यस हुनाले अब केपी ओलीले जालझेल गरेर कानुनी हिसाबले कब्जा गरे भने विचार गरौँला, होइन भने नेकपा एमाले हाम्रो हो, केपी ओली बिमाले हुन्, सीमाले हुन्, उनी यो पार्टी छोडेर गए हुन्छ। एमालेको ओली समूहको केन्द्रीय कमिटीको बैठकले वरिष्ठ नेता नेपाल सहितका 4 जना नेतालाई 3 दिनभित्र स्पष्टीकरण दिन निर्देशन दिँदै पत्र थमाइसकेको छ। बिहिबारसम्म स्पष्टीकरण पाएका सबै नेताले जवाफ दिन निर्देशन समेत दिइएको छ। बिहिबारसम्म चित्त बुझ्दो जवाफ नदिए कारबाही गर्ने तयारी एमालेको ओली समूहले अख्तियार गरिसकेको छ। गुटगत भेला नगर्न निर्देशन दिएको भए पनि निर्देशन विपरीत राष्ट्रिय कार्यकर्ता भेला गरेको भन्दै नेता नेपाल सहितका 4 जना नेताहरूलाई कारबाही गर्ने चेतावनी ओली समूहले दिइसकेको छ। तर समानान्तर भेलाहरू भने भइरहेका छन्। जुन व्यक्तिले यो विधानका यी धाराहरूलाई सोझै उल्लङ्घन गरेर केन्द्रीय कमिटीमा मान्छे थपेको, हामी जस्ता मान्छेलाई पार्टीबाट पदाधिकारीबाट निकालिदिएको, विधानमा हुँदै नभएको महाधिवेशन आयोजक कमिटी निर्माण गरेको, नेकपा एमालेको सदस्य नभएका व्यक्तिलाई केन्द्रीय कमिटीमा ल्याएको, यस्ता पार्टी विधान विपरीत 9 राष्ट्रिय महाधिवेशनको फैसला विपरीत निर्णय गर्ने व्यक्तिले अनि हामीलाई तपाईहरुले अनुशासन मान्नु भएन, तपाईहरु केन्द्रीय कमिटीमा आउनु भएन, अनि तपाईलाई स्पष्टीकरण सोध्नु भन्दाखेरि अलिकति लाज मान्नु पर्ने हो। हामी केपी शर्मा ओलीजीको त्यो फागुन 28 गते बसेको त्यो अवैध केन्द्रीय कमिटीको कुनै पनि निर्णय हामी मान्दैनौँ। सर्वोच्चको फैसलापछि अध्यक्ष ओलीले गरेका कुनै पनि निर्णय विधान सम्मत नभएको भन्दै वरिष्ठ नेता नेपाल समूहले सच्याउन माग गर्दै आएको छ। तर अध्यक्ष ओली भने माओवादी नेताहरूलाई दिइएको जिम्मेवारीमा पुनर्विचार नगर्ने पक्षमा देखिएका छन्, जसका कारण अहिले एमालेभित्र थप जटिलता देखिएको छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेको केन्द्रीय कार्यालय सार्न लागेको भवनको निरीक्षण गर्नुभएको छ। आज थापाथली स्थित नेकपा एमालेको केन्द्रीय कार्यालय सार्न लागि नयाँ भवनमा प्रधानमन्त्री ओलीले निरीक्षण गर्नुभएको हो। प्रधानमन्त्री ओलीका साथमा अर्थमन्त्री विष्णु प्रसाद पौडेल, कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अर्याल लगायतका नेताहरूको पनि उपस्थिति रहेको थियो। नेकपा एमालेको कार्यालय थापाथली हाइट स्थित उमङ्ग मार्गमा रहेको सञ्जय अग्रवालको घरमा सर्न लागेको हो। 2.5 तलाको उक्त घरमा 13 कोठा रहेको बताइएको छ। हाल नेकपा एमालेको केन्द्रीय कार्यालय धुम्बाराहीमा रहेको छ। थापाथली स्थित उक्त घरमा कार्यालय राख्न 5 वर्षका लागि सम्झौता भएको र वैशाख 1 गते सर्ने बताइएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कोरोना संक्रमण नकारात्मकतातिर गएको प्रधानमन्त्री ओलीको भनाई। भयावह हुन नदिनेतर्फ ध्यान दिन निर्देशन, स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह। बर्दियामा सामुदायिक वन तथा मध्यवर्ती क्षेत्रका नागरिक वन्य जन्तुको आक्रमणबाट पीडित, समस्या समाधानमा राज्यले चासो नदिएको पीडितहरूको गुनासो। र कोरोना भाइरसको संक्रमण बढेपछि भारतमा फेरि नयाँ निर्देशिका जारी, स्वास्थ्य मापदण्डमा थप कडाई, विभिन्न राज्यमा लकडाउन। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 को संक्रमण नकारात्मकतातिर गएको भन्दै भयावह हुन नदिन ध्यान दिनुपर्ने बताउनु भएको छ। आज कोभिड-19 संकट व्यवस्थापन केन्द्रबाट प्रकाशित नेपालमा कोभिड-19 महामारी र प्रतिकार्य प्रतिवेदन सार्वजनिकीकरण कार्यक्रममा प्रधानमन्त्री ओलीले कोभिड-19 को संक्रमण नकारात्मकतातिर जाने लक्षण देखिएको भन्दै भयावह हुन नदिन ध्यान दिनुपर्ने बताउनु भएको हो। यद्यपि अहिले भयावहको स्थिति नभएको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले खोप लगाएर कोभिड-19 को संक्रमण निर्मूल पार्न सजिलो नभएको पनि बताउनुभयो। पूर्ण रूपमा नियन्त्रण नहुन्जेलसम्म सामाजिक दूरी कायम राख्नुपर्ने बताउनुभयो। तर भयावह हुन नपाओस् भनेर हुनभन्दा अगाडि नै हामीले ध्यान दिनुपर्दछ। अहिले स्थिति भयावह छैन। अहिले अस्तिको दिनको अघिल्लो दिन 77 थियो, अस्तिको दिन 150 पुग्यो, हिजो 188 पुग्यो, आज कति पुग्छ अब 100 पछि थाहा होला। त्यो 100 भन्दा तल आइसकेको अथवा यो नियन्त्रण हुनुको दिनै पछि घट्दै गएको स्थितिबाट फेरि 77बाट 150 पुग्ने, 150बाट 188 पुग्ने जुन लक्षण छ र भारतमा एकै दिन 50,000 का दरले सङ्क्रमित हुने, अरू कतिपय देशहरूमा लकडाउन, युरोपका कतिपय देशले लकडाउनै गर्नुपर्ने स्थितितर्फ फेरि फर्किने र यसको अर्को जेनेरेसन चाहिँ अझ बढी खतरनाक ढङ्गले अर्कै प्रकृतिमा चाहिँ पैदा हुने, जसको यकिन छैन कि अहिले हिजो कोभिड-19 लाई हेरेर तयार गरेको खोपले यो नयाँ के नाम भन्छ त्यसको, त्यो त्यस प्रकारको भाइरसलाई चाहिँ काम गर्छै गर्दैन त्यो थाहा छैन। अथवा यो एउटा एकपल्ट हामीले अलिकति कडाइकै साथ यसलाई नियन्त्रण गरेर निर्मूलन गर्नुपर्ने, खोप लगाएर निर्मूलन, खोप लगाउन भन्दा खोप लगाएर निर्मूलन हुन सजिलो छैन। प्रधानमन्त्री ओलीले अन्य देशको तुलनामा नेपालमा कोभिड-19 संक्रमणको असर कम परेको भन्दै फेरि पनि असर कम पर्ने भन्दै सान्त्वना दिनुभयो। संक्रमण बढ्न नदिन स्वास्थ्य मन्त्रालयको निर्देशन मान्नुपर्ने बताउनुभयो। फेरि पनि कम पर्छ र कम बाहिर जस्तो अन्यत्र जस्तो यसलाई हामी संक्रमित हुन दिँदैनौँ, दिन हुँदैन। विभिन्न तरिका यसमा अवलम्बन गर्नुपर्छ। हामीले रुल्स आदेशको पालना गर्नुपर्छ
हेल्थ प्रोटोकल जुन स्वास्थ्य मन्त्रालयले या सिसिएमसीले जारी गर्छ ती कुराहरू मान्नुपर्छ। जुन नियमहरू भन्छ ती कुराहरू मान्नुपर्छ। त्यसो गऱ्यौँ भने मात्रै हामी यसबाट जोगिन सक्छौँ। हाम्रोमा अलिक कम हुनु, हाम्रो देशमा यसको प्रभाव कम हुनु र सङ्क्रमित भइहाल्यो भने पनि त्यसलाई हामीले नियन्त्रण गर्न सक्नुका पछि प्रधानमन्त्री ओलीले सरकारको निरोगी नेपाल स्वास्थ्य नीतिका कारण देशमा कोभिड-19 को प्रभाव कम भएको र नियन्त्रण गर्न सकेको दाबी गर्नुभयो। गत वर्ष आजकै दिन सरकारले कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रण गर्न लकडाउन जारी गरेको थियो। कोरोनाको त्रासकै कारण लकडाउन भएको 1 वर्ष बित्दा अहिले पनि त्रास हटेको छैन। लकडाउनले व्यापार व्यवसाय चौपट भए, धेरैले रोजगारी गुमाए, देशको आर्थिक वृद्धि दर घट्यो, तर कोरोनाको त्रास भने उस्तै छ। अहिले दोस्रो लहरको कोरोना भाइरसको संक्रमण छिमेकी मुलुक भारतमा फैलिन थालेको छ। भारतका केही स्थानमा लकडाउन जारी भएपछि नेपालमा पनि फेरि लकडाउन हुने त होइन भन्ने अड्कलबाजी हुन थालेका छन्। शान्ता दनुवारको रिपोर्ट। कोरोना भाइरसको महामारी फैलन नदिन 1 वर्ष अघि चैत 11 गते देशभर लकडाउन जारी गरिएको थियो। कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि लकडाउन गरेको बुधबार 1 वर्ष पूरा भएको छ। फ्रान्सबाट आएकी युवतीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै 2076 चैत 11 मा सुरु भएको लकडाउनले अर्थतन्त्रमा दूरगामी प्रभाव त छाड्यो, तर संक्रमण रोकथाममा उल्लेख्य योगदान गर्न सकेन। पछिल्लो 24 घण्टामा थप 145 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3963 जनामा भएको परीक्षणमा 145 जनामा संक्रमण पुष्टि भएको हो। मंगलबार 4032 जनामा भएको परीक्षणमा 188 जनामा संक्रमण पुष्टि भएको थियो। बुधबारसम्म नेपालमा कोरोना संक्रमितको संख्या 2,76,389 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट 1 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। भारतमा कोरोना संक्रमण बढेसँगै मंगलबारबाट सरकारले भारतसँगका मुख्य 14 नाकामा निगरानी बढाएको छ। भारतमा संक्रमण बढेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मापदण्ड पालना गर्न आग्रह गरेको छ। सभा, जुलुस, भेला, जमघट, गोष्ठी, सेमिनार, बैठक र भिडभाड हुने व्यवसाय र काम नगर्न भनेको छ। लकडाउनै सल्युसन होइन। हामीले बल्ल बल्ल खुलेको व्यापारलाई पनि बन्द गर्न भएन। देश बल्ल चलायमान अवस्थामा गएको छ। त्यो आधारमा हाम्रो उद्देश्य चाहिँ के हो भने बोर्डरलाई अलिकति टाइट गरौँ र हामी नेपालीले हाम्रो व्यवहारमा जुन अलिकति परिवर्तन गरेर फेरि अहिले हालसालै अलिकति बिर्सेको जस्तो अवस्था जुन छ त्यसलाई फेरि ब्याक टु मास्क लगाउने, सेनिटाइजेसनको प्रयोग गर्ने र सामाजिक दूरी कायम गर्ने कुरालाई अलिकति गरिदिनु पर्यो र काम बिना घर बाहिर त्यसै निक्लिँदैन भएन भन्ने नै समाचार हामी अहिले सम्प्रेषण गर्न चाहन्छौँ। त्यो भयो भने फेरि पनि कोरोनालाई कन्ट्रोल गर्न सकिन्छ होला। राष्ट्रले आफ्नो नीति नियम चाहिँ फेरि पनि पहिलेको अवस्थामा लगेर फेरि हामीले क्लोज डाउन भन्दा पनि लकडाउन गर्ने उद्देश्य चाहिँ छैन, तर त्यसलाई कन्ट्रोल गर्ने व्यवस्था चाहिँ हामीले गरेका छौँ। लकडाउन र जनस्वास्थ्य मापदण्डको पालनाले पछिल्लो समय कोरोना भाइरसको संक्रमण दर घट्दै पनि गयो, तर भारतसहित विश्वका विभिन्न देशमा कोरोनाको दोस्रो लहर फैलिएसँगै नेपाल फेरि कोरोनाको जोखिम पहिलाकै जस्तै हुने खतरा बढेको छ। लकडाउनको वर्ष दिन बित्न नपाउँदै फेरि दोस्रो लहरको डर बढेको छ। कोरोनाको दोस्रो लहर तीव्र गतिमा फैलिएपछि भारतमा केही ठाउँमा लकडाउन लागू गरिएको छ। भारतसँगको खुल्ला सिमानाका कारण नेपालमा कोरोना संक्रमणको उच्च जोखिम रहेको विज्ञहरूको भनाइ छ। यो लकडाउन पनि नेपालको लागि एउटा नौलो अनुभव हो। नेपाली जनताको लागि यस्तो खालको मलाई लाग्छ पहिला भएको थिएन। 1715 मा ईस्वीसन 1715 मा काठमाडौँ उपत्यकामा प्लेग फैलिएपछि त्यो बेला लकडाउन भएर चाहिँ त्यो बेला पनि आदेश त्यही थियो, संक्रामक रोग ऐनमै चाहिन्छ। अब त्यस्तो हेल्थ डेस्क राखेर हुँदैन। अब कहिलेको सन्दर्भमा हेल्थ कन्ट्रोल अफिस चाहिन्छ। भैरवा हेल्थ कन्ट्रोल अफिस, नेपाल इन्डिया बोर्डर भनेर साइनबोर्ड टास्नु पर्यो। त्यहाँ जिम्मेवार व्यक्तिहरू राख्नु पर्यो। उसले चाहिँ अहिले अब क्वारेन्टाइनमा अथवा आइसोलेसनमा राख्ने पर्यो भने चाहिँ सिडिओको आदेश चाहिन्छ। त्यो सिडिओको आदेश होइन, त्यही हेल्थ कन्ट्रोल अफिसरको चाहिँ अनि चाहिँ आदेश चल्नु पर्यो। त्यहाँ त्यसलाई प्रहरीले मान्ने गर्नु पर्यो। त्यसो गर्दाखेरि अब त्यसको लागि पनि यो चाहिने थियो, ऐन चाहिने थियो।
ऐनलाई चाहिँ अनि चाहिँ व्यवस्थित गर्न नसक्नु चाहिँ ठुलो चाहिँ कमजोरी देख्छु म अहिले स्वास्थ्य मन्त्रालयको। सरकारको लापरवाही र व्यक्ति स्वयंले पनि सावधानी नअपनाउँदा नेपालमा संक्रमण ह्वात्तै बढेको थियो। भारतसँगको सीमा क्षेत्रमा कडाई नगर्नाले पनि नेपालमा संक्रमण तीव्र गतिले बढेको थियो। फेरि पनि त्यही अवस्था दोहोरिन नदिन सबै सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनवार, काठमाडौँ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमितको संख्या वृद्धि भएपछि नाकामा कडाई गर्न थालिएको छ। स्थानीय प्रशासनले झापाको काकडभिट्टा नाका मार्फत हुने आवत जावतमा थप कडाई गरेको छ। झापाबाट पूजन घिमिरेको रिपोर्ट। काकडभिट्टा नाका हुँदै भारत पुगेर नेपाल फर्कने र भारततिर जाने सर्वसाधारणको आगमनमा कडाई गरिएको छ। दैनिक करिब 2000 सर्वसाधारण आवत जावत गर्ने यो नाकामा ज्वरो जाँच गर्ने, मास्क लगाए नलगाएको जाँच गर्ने लगायतका कार्य गरिँदै थप कडाई गर्न थालिएको हो। छिमेकी देश भारतमा कोभिड-19 को संक्रमण बढेसँगै पूर्वी नाकाबाट दैनिक 1200 मानिस नेपाल भित्रन थालेका छन् भने उनीहरूसँगै संक्रमित भित्रन सक्ने भएकाले कडाई गरिएको हो। नाकामा कडाई गर्दा संक्रमणको जोखिम घट्ने सर्वसाधारणको विश्वास छ। भिडभाडले त अब कोरोना अब आएकै हो भने त बढ्छै बढ्छ। इन्डियामा कति लागिसक्यो भन्दै छ। अब बारीको मान्छे आउनु रोकेको छैन। त्यसले नरोक्दा त बढ्ने कुरा भइहाल्छ। त्यसले जोखिम त बढ्ने भइहाल्यो नि। अब कसलाई लागेको छ, रोग लागेको छ कि छैन केही थाहा हुँदैन। अब क्वारेन्टाइनमा बसेपछि त पहिला क्वारेन्टाइन बसिन्थ्यो। क्वारेन्टाइन बस्दाखेरि अब कसलाई लागेको थाहा हुन्थ्यो चेक जाँच गर्दाखेरि। चेक जाँच पनि भएको रहेन। केही समय अघिबाट आवत जावतलाई सहज बनाइएको भए पनि पुनः नाकामा खटिएका प्रहरीले नाम टिपेर मात्रै नेपाल भित्र नदिने गरिएको छ। आवत जावतका लागि मास्क भने अनिवार्य गरिएको छ। मास्क नलगाई लाइनमा आएकालाई प्रहरीले नेपाल भित्र रोक लगाउने गरेको छ। जान आउन दिन्छ तर लाइनमा पुरा लाइन दिएर गर्न लगाउँछ। अब त्यहाँनिर चाहिँ यताउता यो भन्ने चिज कोही कुरा छैन। त्यहाँभित्र अब यो लाइन कटेर गएपछि सबले मास्क निकाल्दै हिँड्छ। त्यहाँ कसैले मास्क लगाउनु, बजारमा देखेको मैले कसैले मास्क छैन। आफ्नो तरिकाले हिँडिरहेको छ त्यहाँ। यहाँ चेकमा मात्रै मास्क लगाउँछ तर उनीहरू चाहिँ अब मास्क निकालेर हिँड्छ। तर आफ्नो शरीरलाई सुरक्षा चाहिँ दिनै पर्ने हो। अब चेक चाहिँ अब त्यही हो। अब इन्डिया बोर्डरमा अब चाहिँ नाका देखाइयो होइन। यहाँ आउँदा चाहिँ अब चेक गऱ्यो भनौँ न, त्यो थर्मोमिटर लगायो चेक गरेर। विगतमा काकडभिट्टामा भारतबाट आएकालाई राख्न होल्डिङ सेन्टर राखिएको थियो तर अहिले भने हटाइएको छ। स्थानीय तहले बनाएका क्वारेन्टाइन सबै बन्द छन् जसले गर्दा भारतबाट आएका सिधै घर जान्छन्। यसका कारण संक्रमण फैलने सम्भावना भने बढेको छ। मंगलबार बसेको जिल्ला कोभिड संकट व्यवस्थापन सेन्टर झापाको बैठकले सबै स्थानीय तहलाई पुनः क्वारेन्टाइनको व्यवस्थापन गर्न आग्रह गरेको छ। यस्तै मास्क र सेनिटाइजर लगाएर मात्र हिँड्न प्रशासनले आम नागरिकलाई आग्रह गरेको छ। झापामा 142 किलोमिटर क्षेत्र भारतसँग जोडिएको छ। कोरोना महामारी सुरु हुँदा गत वर्ष सिमानामा कडाई गरिएको थियो तर अहिले सिमानाका प्रहरी आफ्नो कार्यस्थलमा फर्किसकेका छन्। सीमावर्ती भारतीय नागरिक नेपालतिर आएर खेती गर्न सुरु गरेका छन् भने मुख्य नाका बाहेकका खुल्ला सीमाबाट पनि सहजै आवत जावत हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलगाईका साथमा पूजन घिमिरे, झापा। विगत 2 दशकदेखि बर्दियामा सामुदायिक वन तथा मध्यवर्ती क्षेत्रका नागरिक वन्यजन्तुको आक्रमणले पीडित बनेका छन्। मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणका निम्ति दिगो विकल्प राज्यले नबनाउँदा समस्या जिउका त्यौं छन्। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। बर्दियाको मधुवन नगरपालिका 3 मा पर्ने भगरैया तथा धनौरा गाउँका आजभोलि कोही पनि ढुक्क भई निदाउन सक्दैनन्। बिहान उठ्दा पाटेबाका पाइला घर नजिक भेटिन्छ। काल पर्खेर बसेको बताउने गाउँलेहरूका आँखा आँसुले टन्न भरिएका छन्। विपन्न परिवारका गाउँलेहरू खेतबारी स्याउन जाँदा वा बजार जाँदा बाघले आक्रमण गर्ने हो कि भन्ने चिन्तामा छन्। रात दिन त अब रातभरि अब हामी गरिब मान्छे टोयलेट भिड त छैनन्, बाहिर आउनै पर्छ। बाहिर आउँदाखेरि पनि थालीहरू केही डब्बाहरू टङ टङ पारेर बजाउँदै अनि भिडबाट हेर्छौँ छ कि छैन भनेर तरास तरास गर्दै बाहिर टोयलेट आउँछौँ। जाने बेला नि पछाडि फर्केर हेरेर अगाडि घरभिड त छिर्नुपर्छ। अनि गरिब जनता छौँ यो अनि हामीलाई अहिले खान्छ कि अहिले खान्छ भन्ने तरास छ। यो राज्यले केही पनि गरेका छैन सरकारले। 60 हाराहारी घर रहेको भगरैया गाउँ सबैभन्दा चपेटामा छ।
संरक्षणलाई मात्र बढावा दिएर मानिसको मृत्यु हुँदासम्म गम्भीर हुन नसकेको स्थानीयको गुनासो छ। अहिलेसम्म एकै वडाका 5 जना मान्छे बाघको आक्रमणमा परिसकेका छन्। गाउँ घेर्ने गरी तारबार लगाउने योजना बने पनि काम हुन नसक्दा स्थानीय रुष्ट छन्। बस्तीको दीर्घकालीन व्यवस्थापन गरेर वन्यजन्तुको आक्रमणबाट बच्न वा जोगाउन सकिने गरी व्यवस्थापन गर्नुपर्ने उनीहरूको माग छ। कि त बस्तीलाई अन्ततिर कतै सार्दिनु पर्यो, कि कोरिडोरलाई बस्छ के भन्छ समाप्त गरिदिनु पर्यो, सिद्धाइदिनु पर्यो। कोरिडोरलाई बस्छ कि नष्ट गरिदिनु पर्यो, कि यहाँको बस्तीलाई हटाउनु पर्यो। यहाँ बस्यो अहिले के भन्छ तारबारका कुराहरू ल्याइराख्नुपर्छ, अरू कुरा ल्याउनु, यिनी कुरै पनि सक्सेसफुल भइरहेको छैन। हिजो अस्ति पनि ल्याउनु भयो उहाँले ती कार्यक्रमहरू, कोही यिनी कार्यक्रमहरू टिक्दैन। अहिले बाघको लागि उहाँले छेकबार लगाउनुहुन्छ, भोलि पर्सि हात्तीले फालिदिइहाल्छ। हात्तीको लागि बस्छ कुनै सक्सेसफुल कोही पनि छैन, तारबारहरू छैन। र यहाँको जनताको सबैलाई यहाँको मान्छेहरूको सबैको माग भनेको कि त यहाँबाट जनतालाई यहाँको मान्छेहरूलाई अन्त स्थानान्तरण गर्ने। एउटै वडामा 1 महिनाको अवधिमा घरमा बाँधेर राखेका 1 दर्जन भन्दा बढी गाई, गोरु र बाख्रा बाघले खाइसकेको छ। खाता जैविक मार्ग अन्तर्गत कोठियाघाट, भग्रैया, बेलजुण्डी, धनौरा लगायतका गाउँ विगत 2 दशकदेखि वन्यजन्तुबाट पीडित रहेको छ। जान पाइएको छैन, भैँसी चराउन भैँसी बाँधेछन् सबै। केही दिनदेखि भैँसी चराउन जान पाइएको छैन। त्यहाँको मान्छे कोही पनि जाँदैन, त्यहाँदेखि सबैको डर भइसक्यो, सबै ठुलो डर मानिरहेको छन् सबै मान्छेले। अहिले अब त्यहाँ जमिनतिर कोही पनि गइरहेको छैन। वन्यजन्तु र नागरिक बीचको समस्या नबुझेरै नीति निर्माण गर्दा समस्या भएको पीडितको तर्क छ। त्रसित बस्तीमा समयमा समस्या समाधानका लागि दीर्घकालीन उपायको खोजी गर्नु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। म्याग्दीको मालिका गाउँपालिकाको केन्द्र दरबागमा रहेको प्राथमिक स्वास्थ्य केन्द्र अस्पतालमा स्तरोन्नति हुने भएको छ। अस्पताल सञ्चालन भएपछि दुर्गम ग्रामीण क्षेत्रका बासिन्दाहरूको स्वास्थ्य उपचार सेवामा पहुँच बढ्ने अपेक्षा गरिएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। मालिका गाउँपालिका गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालय र निक साइमन इन्स्टिच्युटको सहयोगमा दरबाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई 2078 वैशाख 1 गतेदेखि 1500 क्षमताको अस्पतालको रूपमा सञ्चालन गर्न लागि छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि दरबाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई अस्पतालमा स्तरोन्नति गर्ने निर्णय सहितको सूची सार्वजनिक गरेको थियो। थप गरेका छौँ। त्यस्तै अहिले हामीसँग 15वटा बेडको 1500 निर्माण भइसकेको छ। अब निकट आगामी 78 वैशाख 1 गतेदेखि अस्पतालको रूपमा उद्घाटन गर्ने निर्णय गरेका छौँ। कतिजना हुनुहुन्छ चिकित्सकहरू? अहिले हामीसँग कार्यालय सहयोगीसँग 16 जना हुनुहुन्छ। अब लगत्तै गाउँपालिकाले नपुग व्यवस्थापन गर्ने भन्ने निर्णय भइसक्यो। 10 लाख रुपियाँ बराबरको उपकरण र स्वास्थ्य सामग्री उपलब्ध गराएको निक साइमन इन्स्टिच्युटले 2 जना चिकित्सक पठाइसकेको छ। संस्थाले यस वर्ष एनएसआई ग्रान्ट परियोजना मार्फत थप 10 लाख रुपियाँ सहयोग गर्ने जनाएको छ। मालिका गाउँपालिकाले चालु आर्थिक वर्षमा 35 लाख रुपियाँ विनियोजन गरेको छ। हाल आकस्मिक र बहिरङ्ग सेवा दिँदै आएको प्राथमिक स्वास्थ्य केन्द्र अस्पतालमा रूपान्तरण भएपछि 24 घण्टा बिरामीहरूलाई भर्ना गरेर सेवा दिन थालिसकेको छ। सुविधा पनि थप हुने जनाइएको छ। मन्त्रीज्यू पनि आउनु भएको थियो र उहाँसँग मिटिङ बस्दाखेरि चाहिँ 1 गतेबाट चाहिँ दरबाङ अस्पतालको रूपमा हामीले हेर्ने भन्ने कुरा आएको छ र सबै कुराको निर्णय भइ पनि सकेको छ। अब हाल चाहिँ अहिले चाहिँ यो रिफरल पोइन्ट मात्र छ। हालमा चाहिँ आउने बिरामी आएपछि अलिकति सजिलो बनाएर बेनी पठाउने, पोखरा पठाउने गरेका छौँ हामीले। अब चाहिँ के गर्न खोजेको भन्दा अब चाहिँ 15 बेडेड हस्पिटल 15 शय्याको चाहिँ अस्पताल भएपछि चाहिँ बिरामीहरू बेनी पठाउनु नपर्ने र त्यो वार्डै सञ्चालन गर्छौँ हामीले। इनपेसेन्ट वार्ड गर्छौँ 24 आवर, कति दिन राख्न मिल्छ 3-4 दिनसम्म राखेर उपचार गर्न मिल्ने हामीले व्यवस्था मिलाएको छ। त्यसको लागि उपकरणहरू निक्साइमनबाट आएको छ। अब प्लस त्यसमा चाहिँ अब इमर्जेन्सी सेवा अहिलेसम्म हामीले 24 आवर भन्ने त्यसरी चलाएको छैन। अब आएको बिरामी नफर्काउने अब त्यो एउटा मानवता भयो। तर त्यो सँगसँगै चाहिँ अब चाहिँ इमर्जेन्सी बेडहरू 5वटा बेड राखेर मोनिटरहरू सबै के चाहिन्छ सबै चाहिँ उपकरणहरू राखेर हामीले इमर्जेन्सी सेवा पनि सुरु गर्दैछौँ। इमर्जेन्सी सेवा प्लस इनपेसेन्ट भनेर वार्डको सेवा दुईटै हुन्छ। हाल 1 जना चिकित्सक सहित 16 जना स्वास्थ्य कर्मी र कर्मचारी कार्यरत प्राथमिक स्वास्थ्य केन्द्रबाट मालिका, धवलागिरी, मङ्गला र तनाम खोला गाउँपालिकाका बासिन्दाले सेवा लिने गरेका छन्। अस्पताल सञ्चालन भएपछि भर्ना भएर उपचार गर्न बेनी, बागलुङ, पोखरा, काठमाडौँ लगायत सहरमा पुग्नुपर्ने समस्या कम हुने स्थानीयवासीले अपेक्षा गरेका छन्। सबभन्दा राम्रो कुरा हो होइन, किनभने पहिला भन्दा धेरै विकसित भएको छ।
होइन पहिला चाहिँ अब बेनी बोल्नुपर्छ पढाएर बोल्नुपर्छ भने अलिकति सामानले गर्दाखेरि पनि अलिकति राम्रै जस्तो लाग्छ क्या म पनि हिजो अब अलिकति भनौँ न अलिकति प्रेसर बढेर यहाँ आएर सर्वसँग पनि सल्लाह प्रकाश गरेर मैले अलिकति रेस्ट गर्दैछु भइसकेपछि म यसमा छोड्छु होला है बेनी पोखरा पुग्न पनि सेवा यहीँ पाउँदाखेरि राम्रो हुन्छ यही ठिक छ। सदरमुकाम बेनीदेखि 24 किलोमिटर पश्चिममा रहेको सो केन्द्र विक्रमसम्म 2073सम्म हेल्थ असिस्टेन्ट अयब अनमी र नर्सको भरमा सञ्चालन हुँदै आएको थियो। हाल प्रयोगशाला एक्सरे अल्ट्रासाउन्ड मुटुको इसिजी पाठेघरको मुखको क्यान्सर पत्ता लगाउने स्क्रिनिङ हातखुट्टा भाँचिएको प्लास्टर गर्ने सेवा दिइरहेको केन्द्रले आफ्नै औषधि पसल सञ्चालन गरेको छ। सेवाग्राहीको चाप बढेकाले अस्पतालको रूपमा सञ्चालन गर्न लागि जनप्रतिनिधिले बताएका छन्। म्याग्दी जिल्लाको यो पश्चिम क्षेत्रको धौलागिरी र मङ्गला गाउँपालिका त्यस पछाडि यो मालिका गाउँपालिकाको एउटा केन्द्रबिन्दु पनि रहेको त्यस पछाडि यो छिमेकी जिल्ला यो बागलुङ जिल्लाको यो तमानखोला गाउँपालिकाको पनि जोडेको भएको भएर यो क्षेत्रमा चाहिँ अत्याधिक मात्रामा अलिकति दुर्गम क्षेत्र भएको र यहाँ सेवाग्राहीहरू चाहिँ अलिकति यो उपचारको सिलसिलामा आफ्नो स्वास्थ्य चौकीमा भन्दा बढी चाहिँ यो प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ अलिकति सेवा सुविधाको हिसाबले पनि अलिकति बढी नै भएको कारणले गर्दा पनि आफ्नो गाउँठाउँमा पाउने सेवा सुविधालाई भन्दा अलिकति यो प्राथमिक स्वास्थ्य केन्द्रबाट अलिकति बढी नै लाभान्वित हुने भएको कारणले गर्दा उहाँहरूको आवश्यकतालाई सेवा गरेको आवश्यकतालाई मध्यनजर गरेर हामीले थप स्तरोन्नतिसँगै उपकरण पूर्वाधार र नियमित दक्ष जनशक्तिको व्यवस्था गरेर प्रभावकारी र गुणस्तरीय स्वास्थ्य सेवालाई निरन्तरता दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। होली मर्यादित बनाउन कपिलवस्तुमा स्थानीय जनप्रतिनिधिसँग प्रहरीले छलफल गरेको छ। प्रहरीले जिल्लाका 10वटै पालिकाका प्रमुख र वडाध्यक्षहरूलाई सहभागी गराएर छलफल गरेको हो। होलीको अवसरमा हेलमेट नलगाई मोटरसाइकल चलाउने, सवारी साधनहरू तीव्र गतिमा चलाउने, लोला हान्ने जस्ता अमर्यादित क्रियाकलापहरू हुन नदिन स्थानीय जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया कार्यक्रम गरिएको जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले जनाएको छ। नलाइकन मोटरसाइकलहरू चलाउने, मापसी गर्ने अथवा सवारी साधनहरू स्पिडमा चलाउने, होली नखेलिरहेका व्यक्तिहरूलाई पनि लोला हान्ने, छ्याप्ने जस्ता अमर्यादित क्रियाकलापहरू हुने गरेको हुन्छ। त्यस्ता कुराहरू हुन नदिन स्थानीय जनप्रतिनिधिहरू र सुरक्षाकर्मीहरू परिचालित भई समूहमै एउटा निगरानी जस्तो गरेर कुनै पनि अप्रिय घटना हुन नदिनको लागि अहिले हामी अन्तर्क्रिया गरिरहेका छौँ। होली पर्व उद्दण्ड तरिकाले अपरिचित व्यक्तिसँग होली नखेल्न, लोला नहान्न र अपराधजन्य गतिविधिमा संलग्न नहुने गरी होली पर्व मनाउन पर्ने प्रहरी उपरीक्षक नवराज अधिकारीले सर्वसाधारणलाई अनुरोध गर्नुभएको छ। छलफलमा सहभागीहरूले होली पर्व मर्यादित बनाउने प्रतिबद्धता जनाएका थिए। आफूहरू जलवायु परिवर्तनको असरबाट बढी नै प्रभावित भएको नेपालका आदिवासी जनजातीय समुदायहरू बताउँदै आएका छन्। जल, जमिन र जङ्गलसँग आफूहरूको प्रत्यक्ष सम्बन्ध रहेकाले जलवायु परिवर्तनको बढी असर खेप्न परेको उनीहरूले दाबी गरेका हुन्। त्यसका लागि जनजातीय समुदायका अगुवाहरूले जलवायु परिवर्तनको न्यूनीकरण र अनुकूलनतामा महत्त्वपूर्ण योगदान पुर्याउन पर्नेमा जोड दिएका छन्। अमृत ढकालको रिपोर्ट। नेपालका आदिवासी जनजाति समुदायले जलवायु परिवर्तनका असरबाट आफूहरू बढी पीडित हुनु परेको भन्दै समाधानको उपायको बारेमा पनि मन्थन गरेका छन्। आदिवासी जनजाति अनुसन्धान तथा विकास केन्द्रले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गण्डकी विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर गणेशमान गुरुङले जलवायु परिवर्तनको असरले अहिलेको समयमा देखिएको नकारात्मक असरलाई न्यूनीकरण गर्न आदिवासी जनजातिको महत्त्वपूर्ण योगदान रहेको बताए। The concept note. Now the question is how to develop the detailed proposal or full proposal. Am I right? So what is the role of the Ministry of Finance or what do we say NDA? NDA को role क्या होता?
जलवायु परिवर्तनले सबै क्षेत्रलाई असर पार्ने भए तापनि आदिवासी जनजातिलाई सबैभन्दा बढी प्रभाव पार्ने उनीहरूले बताउँदै आएका छन्। खोला नाला पहाड तथा हिमालको फेदमा बस्ने हुँदा आदिवासी जनजातिलाई प्रत्यक्ष असर परेको जनजाति अगुवाहरूको भनाइ छ। खोला नालामा बस्ने, पहाडमा बस्ने, हिमालको फेदमा बस्ने हैन, त्यसले गर्दाखेरि चाहिँ यो जलवायु परिवर्तनको असर चाहिँ डाइरेक्टली नेचुरल रिसोर्ससँग चाहिँ आबद्ध सम्बद्ध भएको हुनाले खोला पानी नाला सुक्ने, तपाईँको यसले चाहिँ तपाईँको फरेस्ट्रीमा तपाईँको अहिलेको आगो लागि कुरा भयो, हिमताल फुट्ने डर भन्ने कुरा भयो, माथिको त सगरमाथाको तपाईँ हिउँ देख्नुहुन्छ, हिउँको क्रम तपाईँको चाहिँ पग्लिरहेको छ, ग्लासियर्सहरू फुट्ने क्रम छ र त्यसले चाहिँ तपाईँ बढी मात्रामा चाहिँ आदिवासी जनजातिहरू जो चाहिँ नेचुरल रिसोर्सेसहरूसँग एकदमै निकट सम्बन्धमा स्पिरिचुअल कल्चरल भ्यालुसँग एट्याचमेन्ट भएको हुनाले चाहिँ उनीहरूमा चाहिँ बढी असर परेको देखिन्छ। कार्यक्रममा नेपालका आदिवासी जनजाति समुदायका मानिसहरूलाई जलवायु परिवर्तनको न्यूनीकरण र वातावरणीय अनुकूलबारे अभिमुखीकरण गरिएको थियो। जलवायु परिवर्तनका असरहरूको सम्बोधन गर्न र वातावरणीय अनुकूल कायम गर्ने विषयमा क्षमता अभिवृद्धि भएको कार्यक्रमका सहभागीहरूले बताए। प्राकृतिक प्रकोपजन्य झटारोहरूसँग जुझ्न नसके पनि यस्ता प्रतिकूल परिस्थिति उत्पन्न गराउने मानवीय क्रियाकलापहरूमा नियन्त्रण गर्न सकिन्छ। भविष्यमा भइपरि आउने समस्याको सामना गर्न अग्रिम रूपमा सचेत हुनु पनि सकिन्छ। त्यसका लागि सबै पक्षले जलवायु परिवर्तनको न्यूनीकरणका बारेमा विशेष ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेको साथमा अमृत ढकाल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। कोरोना भाइरसको संक्रमणपछि भारतमा फेरि नयाँ निर्देशिका जारी, स्वास्थ्य मापदण्डमा थप कडाई, विभिन्न राज्यमा लकडाउन। र त्रिदेशीय कप अन्तर्राष्ट्रिय फुटबलमा किर्गिस्तानलाई हराउँदै बांग्लादेशको विजय सुरुवात, भोलि नेपाल र किर्गिस्तान भिड्ने। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आफूलाई केन्द्रीय सरकार जस्तै ठान्ने भ्रम नराख्न स्थानीय र प्रदेश सरकारलाई प्रधानमन्त्री ओलीको आग्रह, अधिकार दिन नहिचकिचाएको जिकिर। संक्रामक रोगको महामारी रोक्न देशभर सुविधा सम्पन्न संरचना बनाउन संसदीय उपसमितिको जोड, तीनै तहका राज्य संरचना अनुसार छुट्टै ऐन ल्याउन सुझाव। कोरोना संक्रमण नकारात्मकतातिर गएको प्रधानमन्त्री ओलीको भनाई, भयावह हुन नदिनेतर्फ ध्यान दिन निर्देशन, स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह। कोरोना भाइरसको संक्रमण बढेपछि भारतमा फेरि नयाँ निर्देशिका जारी, स्वास्थ्य मापदण्डमा थप कडाई, विभिन्न राज्यमा लकडाउन। र त्रिदेशीय कप अन्तर्राष्ट्रिय फुटबलमा किर्गिस्तानलाई हराउँदै बांग्लादेशको विजय सुरुवात, भोलि नेपाल र किर्गिस्तान भिड्ने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।